दर्शकहरू नमस्कार, यति बेला हामी सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको साँपेबगर नगरपालिकामा छौँ। गत वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट साँपेबगर नगरपालिकामा नगर प्रमुखका रूपमा राजेन्द्र बहादुर कुँवर निर्वाचित भएर आफ्नो कार्यकाल प्रारम्भ गरिसक्नु भएको छ। हामीले नगर प्रमुखको 5 वर्षे कार्यकाल कस्तो रहन्छ, के छन् उहाँका चुनावी एजेन्डा र बाचाहरू, उहाँले 5 वर्षमा कसरी पुरा गर्नुहुन्छ, साँच्चीकै साँपेबगरलाई फरक र पहिचानसहितको साँपेबगर बनाउनका लागि उहाँका योजना के छन्, यिनै विषयमा कुराकानी गर्नका लागि हामी उहाँको कार्यकक्ष साँपेबगर आइपुगेका छौँ। हामी उहाँलाई पालिका खबरमा स्वागत चाहन्छौँ। मेयर साहब, यहाँलाई पालिका खबरमा स्वागत। धन्यवाद तपाईँले पनि मलाई ल्याएर यो पालिका खबरबाट साँपे नगरपालिकाको एजेन्डाहरू र भोलिको दिनमा 5 वर्ष आफ्नो कार्यतालिका र आफूले कसरी साँपे नगरपालिका लैजान्छु भन्ने हिसाबले तपाईँले मलाई जुन कार्य यो पालिका खबरबाट मलाई मौका दिनुभयो त्यसको लागि सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। साँपे नगरपालिकाभित्रमा विभिन्न किसिमका ठुला समस्याहरू छन्, त्यो चुनौती पनि छ, यो अवसर पनि छ। मलाई हामीले चुनावी माहौलमा जाँदै गर्दा, गाउँघरमा प्रचार गर्दै जाँदा हामीले गाउँघरमा विभिन्न किसिमका समस्या देखेका छौँ। हामी टोलमा जाँदा कहीँ खानेपानीका समस्या छन्, कहीँ बाटोको समस्या छ, कहीँ विभिन्न यस्ता समस्याहरू विभिन्न देखिरहेका छौँ। तर यो साँपेबगर नगरपालिकाको स्रोत साधनले त्यो भ्याइ नपर्ने अवस्था छ। जनताहरूले हामीप्रति धेरै चाहना राखेका छन्, त्यो चाहना राख्दा पनि हामीलाई जनताले जुन चाहना राखेर हामीलाई निर्वाचित गर्यो त्यसको लागि हामीले जो एकदम चुनौती विषय छ, यसलाई हामीले कसरी सफल गर्न सक्छौँ भनेर हामीले दिन रात हामी परिकल्पना गरिरहेको अवस्था छ। हामीले यसपालि मात्र साँपे नगरपालिकाभित्रका 1-14 वडा छन्, वडाका जो बजेट सिलिङ गर्दा हामीले यसपालि जुन वडाहरूलाई जो बजेट त्यो भूगोल जनसङ्ख्याको आधारमा बाँड्थे त्यसलाई हामीले यसपालि रोकेको अवस्था छ। यो विभिन्न यो अहिले साँपे नगरपालिकाभित्रमा एकदम भाइरल भएको अवस्था छ। उहाँले भन्दै गर्नुहुन्छ कि उहाँले न्यायका जनताहरूले भन्छन् सिंहदर प्रकारको अधिकार साँपे नगरपालिकाले गाउँमा आउने अधिकार आफैमा राख्यो भन्ने कुरा त त्यो होइन। तर हामीले साँपे नगरपालिकाभित्रमा विगत 5 वर्षदेखि हामी यसै नगरपालिकाका हामी बासिन्दा हौँ, हामीले नजिकबाट निहालेका छौँ। ती योजनाहरू अहिलेसम्म एउटा पनि देखेको छैनन्, खालि त्यो योजना गएका छन्, खालि बालुवा पानी हाले जस्तो देखेको अवस्थाले हामीले यसपालि साँपे नगरपालिकावालाबाट प्रत्येक वडालाई चाहिने मस्टन्द खर्च, उहाँलाई चाहिने आवश्यकता सामग्रीहरू के छन् त्यसले हामीले विनियोग गर्ने भनेर हामीले एउटा पहिलो हाम्रो तयारी बैठकमा हामीले सम्पूर्ण वडा अध्यक्षलाई बनेर बसेर हामीले त्यो निर्णय गरेका छौँ। त्यसको मासमा हामीले के गरेका छौँ भनेदेखि साँपे नगरपालिकाभित्रमा तपाईँका वडामा टोलमा के आवश्यकता छन् तपाईँ ल्याउनुहोस्, हामीले त्यो ठुला योजना बनाएर ल्याउनुहोस्। हामीले काम गर्दाखेरि साँपे नगरपालिकामा अब विगतको दिनमा पहिला त ऐन कानुन थिएनन्, अरू धेरै बिचमा फेरि यो विश्व महामारी फैलिएको यो COVID-19 कारणले पनि धेरै काम विकास हुन सकेनन्। त्यस पश्चात हामीले त्यो त्यही पनि त्यतिलाई कुन यो अन्यलमा थियो साँपे यो नगर यो गाउँपालिका नगरपालिका अन्यलमा थिए। त्यसपछि आएर केही रूपमा सुचारु भएको अवस्था हामीले देखेका छौँ। त्यहीमा पनि हाम्रो साँपे नगरपालिकाभित्रमा 53 ऐन बनेका छन्, ती ऐनलाई पनि हामीले हेर्ने मौका पाएका छैनौँ। त्यो ऐनमा केही सुधार केही थप्ने कुराहरू हामीले गर्न पाएका छैनन्। हामीले के देख्यौँ मात्र भने खालि बजेट त्यो हामीले विकासका कुराहरूमा हामीले नजर हेर्दै गर्दाखेरि ती ठुला योजना नबनाएर 20,000-30,000 योजना बनाएर खालि त्यो गाउँमा ठुला योजना नदेखेर त्यो विकास देखेनन्। उहाँहरूले काम गर्यो, काम गर्दा पनि फेरि त्यो योजना देखेनन्। मैले देखेँ साँपे नगरपालिकाभित्रमा 36 लाखको बजेट गएको ठाउँमा 20 लाख पनि चालु खर्च छुट्याएको अवस्था छ। त्यस्तो अवस्था देखेर मैले पनि यसपालि के भने चाहिने चालु खर्चहरू वडा चाहिने खर्चहरू वडामा पठाउनु पर्छ, उहाँको आवश्यकता के हुन्छ त विकासका कुराहरू त्यो टोलमा त्यो कुनै पनि वडामा त्यहाँको मेन आवश्यकता के हो, सिँचाइ हो कि खानेपानी हो कि कृषि स्वास्थ्य हो कि कृषि हो कि त्यो ल्याउन् ठुलो योजना ल्याउन्। त्यो कुरा साँपे नगरपालिकाले उहाँलाई छुट्टिने बजेट 40-30 लाख होला 50 लाख होला
तिरी नभ्याउने अवस्थामा हामी 1 करोड थप्न गर्छौँ कि त्यो ठाउँको आवश्यकता हामी त्यो बजेट हामीले सिलिङ गरेका छौँ। त्यसको साथसाथै अब साबे नगरपालिकाभित्रमा एउटा ठुलो चुनौती रहेको छ, यो बुढीगङ्गा नदी छ, एउटा छिप्याखोलो छ, यसले वर्षौनी रूप दिन वर्षौनी रूप आएर यो बर्खा टाइममा अब यो यहाँको रूपमा जमिनलाई कटान गरेको अवस्था छ। त्यसभित्र हाम्रो साबे नगरपालिका बसेको क्षेत्र एयरपोर्ट क्षेत्र छ, यो पर्यटकीय क्षेत्रले हाम्रो यो साबे यो एयरपोर्ट छ, एयरपोर्ट पनि अब केही दिनमा हामीले यहाँ तटबन्ध गर्न सकेन नसक्यो भने हाम्रो यो एयरपोर्ट पनि जाने अवस्था छ, हामी बसेको घर पनि कोही दिन बुढीगङ्गाले लिने अवस्था छ। यसको लागि पनि हामीले गुरु योजना के बनाउन सक्छौँ, यसको लागि डिपिआर तयार के गर्न सक्छौँ, यसको लागि हामीले अस्ति मात्र हामीले प्रदेश सरकारमा गयौँ, प्रदेश सरकार भने यसलाई गुरु योजना बनाऊ, एकद्वार प्रणालीबाट साबे यो छ नि बुढीगङ्गालाई एउटा योजना परियोजना जस्तो बनाऊ भनेर हामीले प्रस्ताव राख्यौँ मन्त्रीजीसँग। उहाँले यसपालि 5 करोड मात्र यो बुढीगङ्गालाई छुट्याएको छ, तर 5 करोडले यत्रो चित्रदेखितिर भेडुङ्गासम्मको यसले नपुग्ने अवस्था छ, यत्रो छिपियाखोलो छ, यसले पनि छिपियाखोलो कसरी दिने आएर हाम्रो यो बजारलाई पनि तर्सन गर्ने जस्तो दार्चुला भयो त्यस्तो अवस्था नै देखिने अवस्था छ। त्यसैले गर्दाखेरि हामीलाई विभिन्न किसिमका चुनौती छन्, चुनौतीलाई सम्मान गर्नका लागि हामीले कसरी काम गर्न सक्छौँ भन्ने किसिमले हामी रात दिन चिन्तामा छौँ, र हामी जनताका आवश्यकता पनि छन्, युवाका समस्या छन्, युवा बेरोजगार समस्या छ, युवा बेरोजगार समस्यालाई पनि हामीले यो नगरपालिकाभित्रमा कुनै पनि अमेरिका जस्तो राष्ट्र सम्पूर्ण राष्ट्रले त बेरोजगार समस्या समाधान गर्न सकेको अवस्था छैनन्, तैपनि हामी नेपाल जस्तो हाम्रो राष्ट्रले तैपनि हामी सुदूरपश्चिमको पछाडि परेको ठाउँ अछाम जिल्लाको साँपेप गरेर त त्यो समस्या समाधान गर्न सक्दैन। तैपनि हामीले के प्रयास गर्यो भने यहाँका युवा साथीहरूलाई व्यवसायमूलक काम सक्नुहुन्छ, यहाँका युवा साथीहरू त्यहीमा हामीले के को बजेट गर्नुहुन्छ हामी त्यहाँ बताउँछौँ। जस्तै हाम्रो यहाँ लाखौँको यहाँले भन्न खोजे युवाहरूका लागि के सफ्ट लोनका कुराहरू लोन उपलब्ध गराउँछौँ सुबे नगरपालिकाले, त्यो लोन भन्दा पनि सबभन्दा पहिले पनि यहाँका युवा यहाँ हाम्रा यहाँका जमिनहरू अहिले बाँझा अवस्था परेको अवस्था छन्, यहाँको जनसङ्ख्या माइग्रेट भएर तलतिर जाने सर्दै गएको अवस्था छ, यहाँका हाम्रा गाउँ बस्तीहरू उजाड भएको अवस्था छ, यिनले हामीले यहाँको वातावरण राम्रो स्वच्छ वातावरण गर्न सक्यौँ, यहाँको बस्तीहरूमा हामीले सुविधायुक्त ठाउँ बनाउन सक्यौँ, सडक राम्रोसँग पुग्यो, स्वास्थ्य राम्रो होस्, शिक्षा राम्रो होस् भने त जनताहरू त यहाँको स्वच्छ वातावरणमा बस्न चाहन्छन् नि, त्यो वातावरण कसरी बनाउन चाहन्छौँ भनेरलाई हामीले सोचेका छौँ। यहाँका युवा साथीहरूलाई हामीले व्यवसाय मुलुकमा काम गर्नुपर्छ साथीहरू हामीले भनेका छौँ। यहाँका साथीहरूलाई अब पशुको क्षेत्रमा अब बाख्रा पालन अनि बुङ्गुर पालन अनि भैँसी पालन अनि गाई पालनले हामी यो क्षेत्रमा अहिले दुध नभएको अवस्था छ, दुध त्यसलाई तिन व्यवसायमा लागेर साथीहरूले एउटा 8-10 युवा साथीहरू एक ठाउँमा गाउँमा मिलेर काम फर्म खोलेर तिनले निरन्तर रूपमा त्यहाँ काम गर्छ, बाख्रा पालन अथवा भैँसी पालन अनि गाई पालन लाग्छ भने त्यो आदर्शमा तिनीहरू काम पनि पाउँछन्। त्यो साथसाथै अरू क्षेत्रका काम त्यहाँभित्रका काम अनि अरू दाजुभाइ युवा साथीहरू कोही घाँस काट्ने, कोही हरेक किसिमको त्यो विभिन्न क्षेत्रका कोही दुध बेच्ने त्यस्तो किसिमले त्यहाँका साथीहरूलाई रोजगारी मिलेको हुन्छ, आफ्नो स्वस्थ खाना खाने, स्वस्थ दुध दही खाने, त्यसले यहाँको आफ्नो केही जीवन पाचनको लागि पनि केही आर्थिक मूल्य पनि काम हुने, त्यो बजारमा पनि पुग्ने, यी युवाहरूले यस्ता काम गर्यो भने अर्कै ठाउँको युवाहरू अर्को वडाको युवाहरू पनि सिक्छन्। त्यसैले गर्दा यहाँको व्यावसायिक मूलकले काम गर्नुपर्छ भन्ने किसिमले हामी त्यही परेर युवा साथीलाई भनिरहेका छौँ। तर साथै यो उर्वरा शक्ति ठाउँ छ यो कृषि क्षेत्रमा, यो साबे नगरपालिकाभित्रमा अहिले यो अब अछाम जिल्लाको प्रवेशद्वारको रूपमा रहेको साबे नगरपालिका यो ठुलो व्यापारी क्षेत्र छ, यहाँको व्यापारी क्षेत्रमा यो दिन प्रत्येक दिन अब हाम्रो बाहिरबाट तरकारी आएको अवस्था छ, यो क्षेत्रमा हामीले तरकारीमा काम गर्ने किसान दाजुभाइहरूलाई हामीले तिनलाई प्रोत्साहनको रूपमा हामीले साबे नगरपालिकाबाट ती किसानलाई हामीले तिनलाई जागरुक बनाएर तिनलाई काम गरौँ भन्ने वातावरण हामीले गराउन सक्यो भने हामी यहाँ धेरै ठुलो तरकारी खेती उत्पादन गरेर यहाँको तरकारी उत्पादन यहाँको जनतालाई पुगेर यो उत्पादन पनि हामी बाहिर पठाउन सक्ने अवस्था देखेको छौँ। त्यसले हामीले यसलाई कसरी हामीलाई पशु कृषि शाखा साथीहरूसँग पोषाख हामी दिनका दिन प्रचारमा गरिरहेका छौँ, उहाँले के गर्न सक्छन्, मैले के भनेको छु भने यहाँका कृषक दाजुभाइलाई तपाईँ खट्नुहोस् त्यसलाई यो कृषि पेसातिर तिमी कसरी आकर्षण गर्न सक्छौ त्यो पेसामा लाग्नुहोस् भनेर मैले उहाँलाई निर्देशन दिइसकेको छौँ, उहाँ साथीहरू खट्छु भनेर लाग्नु भएको छ अनि हरेक किसिमको लागि हामी लागिरहेको छौँ। त्यसको साथसाथै साफे नगरपालिकाभित्रमा एउटा फोहोरको एकदम ठुलो चुनौती छ, यो चुनौती होइनन् हामी वास्तवमा हामी आफ्नो घर सफा राख्ने हामी त्यो सफा गर्ने जनचेतना कमी भएको अवस्था हामीले देखेको छौँ। त्यो जनचेतना जगाउनको निम्ति मैले हामीले अस्ति मात्र एउटा साफे नगरपालिकाभित्रमा रहेको बजार क्षेत्रका जुन वडामा बजार क्षेत्र पर्छन् त्यो वडाका वडा अध्यक्षहरूलाई बजार क्षेत्र भएका वडाले बजार व्यवस्थापनको गठन गर्नुहोस्, त्यो बजार व्यवस्थापन समिति गठन गरेर त्यो मार्फत त्यहाँ चाहिने सामग्री जुन फोहोर मैला जुन उहाँहरूले सर्वप्रथम हाम्रो जो अब यो छिप्याखोला अनि बुढीगङ्गा
हाम्रो अनि त्यसपछि आएर हाम्रो उपरपालिकाहरू छ त्यो क्षेत्रमा विभिन्न फोहोर थुप्रेको छ ती थुपान ती थुप्रेका फोहोरहरूलाई त्यहाँ हामीहरूले भोलि त्यहाँ अब एउटा अब सफा गर्ने अब झाडु मान्ने हाम्रो एउटा जनशक्ति त्यहाँ तयार गर्न सक्यो त्यहाँ राख्न सक्यो भने हामीले हाम्रो एउटा डम्पिङ साइट बनिरहेको अवस्था छ हामी 17 गते मात्र हामी यो डम्पिङ साइटलाई उद्घाटन गर्ने तयारीमा छौँ त्यो उद्घाटन गरिसकेपछि अनि बजार क्षेत्रका अध्यक्षजीसँग त्यहाँका बजार बासीसँग बसेर हामीले अब फोहोर रोडमा होइन गाडमा होइनन् हामीले आफ्नो घरको छेउमा राख्ने अनि त्यो फोहोर उठाउनको निम्ति साँपे बगर नगरपालिका भएको साधन स्रोत के छ त्यहाँ ट्र्याक्टर छ कि अनि टिप्पो राख्नुपर्ने हो कि अनि यहाँ राखेर त्यो फोहोरलाई लिएर हामी त्यहाँ डिस्ट्रिब्युट गर्छौँ भन्ने विषयमा समग्रतामा मेयर साहब अहिलेको समग्र यहाँले भन्नुभयो 14 वडा रहेको नगरपालिकाभित्रको सडक सञ्जालको अवस्था के हो यहाँ सडक सञ्जालको अवस्थामा प्रत्येक टोलहरूमा सडक पुकाउने हाम्रो अवधारणा हो त्यो सडक पुकाए त धुलामे सडकहरू छन् धुलामे सडक मात्र नभएर हाम्रो अब हामीले चुनावीमा जाँदै गर्दा जनतालाई के भनेको छ भने हामीले नेभन्दा अगाडि डोरो र धुलामे सडक बनेका छन् अबको 5 वर्षभित्रमा हामीले यी सडक जुन सडक बनेका छन् ती सडकहरूलाई ग्राभिल सडक र नालीको सडक बनाउने हामीले बाचा गरेका छौँ त्यो साथसाथै जुन टोलमा गाडीको जुन ठाउँमा यातायात पुगेको छैन त्यो टोलमा हामी यातायात पुगाउनेछौँ भने हामीले प्रत्येक जनताहरूलाई प्रत्येक हामीले भोलिको अवस्था छ त्यसरी हामी अगाडि बढिरहेका छौँ भनेपछि यहाँहरूले सञ्चालन गरिरहनु भएको सहकार्यमा बडेलगढा अस्पताल पनि रहेको छ होइन स्वास्थ्यको सन्दर्भ जोडिरहँदा त्यो अस्पताल पनि जोडिनु स्वाभाविक रूपमा जोडिन्छ नै के छ समग्र स्वास्थ्यको अवस्था के हो हाम्रा केही विकट गाउँहरू पनि छन् विकट बस्तीहरू पनि छन् त्यहाँ बस्तीसम्म हाम्रो संविधानले नै जब कि शिक्षा स्वास्थ्य लगायतका कुराहरू नैसर्गिक अधिकारका रूपमा दिइरहँदा साफै बगेर नगर सरकारले आफ्ना नागरिकलाई सुलभ र सहज स्वास्थ्य सेवा कसरी प्रदान गर्छ हामीले यो साँपे बगर अवस्थित बडेलगढा अस्पताल न्याय हेल्थ अस्पताल छ त्यसले एक ठुलो निशुल्क रूपमा उसले सेवा प्रदान गरिरहेको अवस्था छ त्यसले यहाँका जनताहरूलाई ठुलो राहत भएको छ यहाँका गरिब दाजुभाइहरूलाई ठुलो राहत भएको छ यस क्षेत्रमा जुन त्यहाँ गएको बिरामीहरूले कुनै पनि 1 रुपियाँ नतिरेर आफ्नो औषधि उपचार गरेको अवस्था हामीले देखेका छौँ कुनै पनि अपरेसन गर्दा पनि निशुल्क भएको अवस्था देखेका छौँ त्यो अस्पतालले ठुलो यति मात्र साँपे नगरपालिका मात्र होइनन् यसले गर्ने भनेको साँपे नगरपालिका क्षेत्रभित्रका 10 गाउँपालिकाले जनताले त्यहाँ सेवा पाएको अवस्था हामीले देखेका छौँ यति मात्र होइन हाम्रो छिमेकी जिल्ला बाजुरा छिमेकी जिल्ला डोटीको केही भागहरूले पनि यहाँ सुविधा लिएन अस्ति मात्र हामीले के देख्यौँ भने धनगढीको मान्छे पनि यहाँ आएर उपचार गरेको हामीले देखेका छौँ यति मात्र होइन त्यो ड्रेन्द्र जति छन् यो प्रचार भएको छ त्यसमा हामीले साँपे यो बयलपडा अस्पताललाई सामाजिक मन्त्रीलाई हामीले के पहल गरेको थियौँ यो बयलपडा अस्पताल 12 करोड रुपियाँ छोडिदिनुपर्छ भनेर हामीले उहाँहरूलाई भनेको थियौँ हामीले माग पनि राखेको थियौँ तर दुर्भाग्यवश के कार्ति कारणले 5 करोडमा छुट्याइयो यसले त्यो बयलपडा अस्पताललाई अपुग भएको अवस्था छ मेरो यसै यो गाउँपालिका यो टिभी मार्फत म के भन्न चाहन्छु भने जति सुन्नुहुन्छ उहाँले चाहिँ यो बयलपडा अस्पताललाई हाम्रो एकदम टेवा पुगेको छ हाम्रो अछाम जिल्लाका 10 गाउँपालिकाले 1 करोड रुपियाँ छुट्याएर 10 करोडको बनायो भने यसको सुविधा हुन्छ र हामी यहाँका जनताले सेवा सुविधा पाउँछ भन्ने लाग्छौँ मैले धेरै वडा हाम्रा गाउँपालिका अध्यक्षजीसँग भने मैले यो प्रत्येकको स्वामित्व पनि रहने भयो त्यो प्रत्येकको स्वामित्वमा रहने भयो त्यसपछि अहिले त्यो हुने भयो एउटा बनगढा स्थल त्यो छ रह्यो त्यसपछि आएर हाम्रो गाउँघरका हाम्रो जो हाम्रो 14 वडा छन् 14 वडा मात्रै हाम्रो सुविधा सम्पन्न भएको वडा देखेको छ मैले 1 नम्बर वडा 2 नम्बर वडा 3 नम्बर 4 नम्बर मात्रै जो भर्ती सेन्टर र स्वास्थ्य चौकी बनेको अवस्था छ अरू 10 वडामा स्वास्थ्य चौकी नबनेको अवस्था छैन राम्रो भवनहरू छैनन् त्यहाँका सुत्केरी महिलाहरू भर्ती सेन्टरमा काम गर्ने त्यहाँ राम्रो व्यवस्था छैन तिनीहरूलाई त्यहाँका जनताहरू त्यहाँका गरिब दाजुभाइहरूलाई त्यहाँ एउटा कुनै पनि चेक गर् ज्वरो आउँदा अथवा कुनै टाउको दुख्दा पेट दुख्दा तिनको कुनै पनि त्यहाँ धेरै जनताहरूले औषधि उपचार नपाएर मरेको अवस्था छ मैले के भनेको छु भने साँपे नगरपालिकाको यो प्रमुखमा जितिसकेपछि प्रत्येक 3-3 महिनामा अथवा 4-4 महिनामा प्रत्येक वडामा गएर सामान्य रूपमा चेक जाँच अब भिडियो एक्सरे होस् अरू कुनै छन् ज्वरो आएको अवस्थामा त्यो कुनै ल्याबको
अवस्था होस् ल्याब गराइदिएका जनतालाई राम्रो जनशक्ति लिएर डक्टर एमबिसी डक्टर लिएर त्यो ठाउँमा गएर त्यहाँ चेक जाँच गर्छौँ भन्ने मैले 14 वडामा मैले भनेको छु। त्यहाँका गरिब दाजुभाइहरूलाई त्यहाँका शोक पीडा मलाई थाहा छन्। असम जिल्लाका हामी त यसै क्षेत्रमा हुर्केका हामी विगतको दिनमा राजनीति गर्दै गर्दा पनि समाज क्षेत्रमा हिँड्दै गर्दा पनि हामीलाई यो टोल टोलको समस्या थाहा छ, प्रत्येक घरको समस्या हामीलाई थाहा छ। यस्तो हामी यसप्रति चिन्ता कसरी यहाँका जनताहरूलाई जीवन उस्तो अगाडि बढाउन सक्ने र यहाँका युवाहरूलाई कसरी बढाउन सक्ने भने हामी चिन्तितमा छौँ। हामी सफल हुने नहुने हामी सम्पूर्ण यहाँका राजनीतिक दल यहाँका समाजसेवा यहाँका अगुवाई गर्ने साथीहरू सबैको आवश्यकता छ। हामीलाई सुझाव सल्लाहको खाँचो छ। हामी भर्खर नयाँ भएर अब एक महिना मात्र भएका छौँ। सबैले हामीलाई सहयोग गर्न गर्छन् र साँपे नगरपालिका सुन्दर साँपे नगरपालिका समृद्ध नगरपालिका बनाउन लागि हामी सबैको त्यत्तिकै आवश्यकता छ। हामी जिम्मेवारी पदमा गएर मात्र साथी हुनु कि हामी यो नगरपालिकाभित्रका 26,000 जनसङ्ख्या सबैको पनि आवश्यकता छ। यसैलाई लागि हामी एकदम लागिरहेका छौँ। मेरो साथ मेरो अन्तिम जिज्ञासा मैले प्रारम्भमा पनि जोडेको थिएँ। जनताका धेरै इच्छा आकाङ्क्षाहरू छन्, सीमित स्रोत साधन छ, होइन? यहाँले पनि स्वीकारिरहनु भएको छ। चुनौती धेरै छन्, त्यो सँगै त्यसलाई अवसरमा बदल्ने एउटा अर्को थप चुनौती पनि थपिएको छ, होइन? यो अवस्थामा यहाँले जसरी यो भन्न आफ्नो 5 वर्षका लागि एउटा रणनीतिक योजना तयार पारेर चुनावमा उमेर निर्वाचित भइरहँदा अब म पहिलो वर्षमा यो गर्छु, दोस्रो वर्षमा यो गर्छु, तेस्रो वर्षमा यो गर्छु र 5 वर्षमा यति पुरा हुन्छ भन्ने कुनै गाइडलाइन तयार पार्नु भएको छ? हामीले गरेको छौँ। यसमा सापे नगरपालिकामा हामीले निर्वाचित भइसकेपछि हामीले के सोच्यौँ? सर्वप्रथम त हाम्रा 1-14 नम्बर वडाका प्रमुख आवश्यकता के हुन् हामीलाई थाहा छ। अब त्यहाँको स्वास्थ्य शिक्षाको समस्या, शिक्षा राम्रो नभएर हाम्रो यहाँको विकास हुँदैनन्। जनता चाहियो शिक्षाको अवस्थालाई गुणस्तर गर्नको निम्ति हामीले कसरी अगाडि बढ्न सक्छौँ? हामीले के गरेछौँ भने हाम्रो शिक्षा शाखा छ, हामी प्रत्येक हाम्रो यहाँको कति 51 हाम्रो अब यो आधारभूत शिक्षा छन्। त्योभन्दा हाम्रा 17-18 हाम्रा हाई स्कुल छन्, 14 हाई स्कुल हुन्ना ती हाई स्कुल 2 क्याम्पस छन्। त्यो भएका सरहरूलाई हामी प्रत्येक महिना वा 2 महिनाको खेरि यिनीलाई यहाँ बोलाएर बैठक राखेर आफ्नो स्कुलको समस्या के छ र स्कुलको प्रगति विवरण के छ भनेर हामी गर्ने भन्छौँ। त्यसको साथसाथै शिक्षाको सम्बन्धमा हामीले पहिलो बैठकबाट हामीले के निर्णय गरेका छौँ भने हामीले 3-5 लाखको जिल्ला स्तर जो 8 लाखसम्म जिल्ला स्तरीय हुने जो उस त्यसलाई हामी नगरले 3-5 परीक्षा नक्सामी नगरबाट लिने, सामी नगरले लिइसकेपछि त्यो ठाउँ जुन हाम्रा 3-5 क्लासका विद्यार्थी छन् कुन स्कुलले राम्रो नतिजा ल्यायो त्यो नतिजाको आधारमा त्यो स्कुललाई पुरस्कृत गर्ने, त्यहाँको सरलाई पुरस्कृत गर्ने, अनि त्यसपछि प्रतिस्पर्धा हुन्छ। सरलाई यिनले पायो हामीले पाउनु भन्ने ठाउँ हुन्छ, त्यो उहाँहरू पनि लाग्नुहुन्छ। त्यसरी यिनलाई प्रतिस्पर्धा गराएर पनि अगाडि बढ्न सक्ने हाम्रो छ। त्यसको साथसाथै हामीले अब सर्वप्रथम त हाम्रा यहाँ खप्तो ठाउँ जस्तो त खप्तो ठाउँ जसमा पातल अब देवस्थान बाबुला ती ठाउँहरूमा सडक बिरामी हुँदा अब बर्खा लाग्यो, बर्खाको अवस्थामा त्यहाँका बिरामी अथवा गर्भवती महिलाहरूलाई सहजै रूपमा कसरी साँपेको सुविधा ठाउँमा ल्याएर तिनीहरूलाई औषधि उचाउनको लागि त्यो सबभन्दा पहिला बाटोलाई कसरी निरन्तर दिने र बाटो सहजसम्म चलाउने वातावरण हामीले पहिलो प्राथमिकता त्यो दिएर शिक्षा स्वास्थ्य खानेपानी बाटोमा हामी बढी प्राथमिकता दिएका छौँ। हस् मेरो साथ यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको सफल कार्यकालको शुभकामना। धन्यवाद हजुरले पनि मलाई यहाँ मेरो यो कार्यकक्षमा आएर मलाई यो इन्टरभ्यू दिएर मेरा आफ्ना मनका भावना अब जुन जति सुनिरहनु भएको छ यो पालिका खबरबाट सुन्नुभएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। दर्शकहरू उहाँ हुनुहुन्थ्यो साफे बगर नगरपालिकाका नगर प्रमुख राजेन्द्र बहादुर कुँवर, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरू माझ एभिन्युज टेलिभिजनको पालिका खबर मार्फत हरेक दिन बेलुकी 6 बजेदेखि 7 बजे तपाईँहरूमा आज उपस्थित हुनेछ। अहिलेलाई भने म सहित सम्पूर्ण एउटा बिदा दिनुहोस्। नमस्कार।